नमस्कार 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 यूट्यूब चैनल खरो तर वास्तविकता में यदि यह चैनल तपाईहरुले सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि अब सब्सक्राइब गर्नु नै हुनेछ र साथसाथै नजिकैको बेल आइकन समेत दबाउनु नै हुनेछ। आज हामी देवस्थान युथ ग्रुपबाट आयोजना भइरहेको वनभोज अथवा पिकनिक कार्यक्रमको लागि तयारी गर्दै छौं र हामी जाने तर्खरमा छौं र नजिकैको वडा नम्बर महालक्ष्मी नगरपालिका वडा नम्बर 9 अन्तर्गत पर्ने पातले सामुदायिक भ्यू टावरमा हाम्रो आजको वनभोज कार्यक्रम रहेको छ र पक्कै पनि आजको कार्यक्रमको केही झलकहरू हामी तपाईहरुलाई प्रस्तुत गर्ने नै छौं र यात्रा सुरु भइसकेको छ। ल भगत भाइ गाडी स्टार्ट गरौँ, जाउँ अब, जाउँ लागौँ अब। टुङ्गनाको धुनमा काडा पारी जुनमा हे टुङ्गनाको धुनमा टाडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर यो देखिरहेको रोड हाल सेल्फी रोडको रूपमा प्रचलित भइरहेको छ, सेल्फी रोडको नाममा प्रचलित भइरहेको छ। स्पेसली टिकटक बनाउने युजरहरू यो यसमा भिड लाग्ने गर्छ यो एरियामा। केटाहरू नि सन्जय हो, उनीहरू ग्रुप हो क्या, त्यो यहाँ माथिसम्म। अहिले हामी ढुङ्गिन क्रस गरेर लामाटा ढुङ्गिन क्रस गरेर माथि जङ्गल छिरिसकेका छौँ र अब हामी लगभग 4 किलोमिटरको यात्रामा गन्तव्यस्थल भ्यू टावर पुग्नेछौँ। हामी आफ्नो गन्तव्य आइपुगेका सकेका छौँ, आफ्नो गन्तव्य आइपुगिसकेका छौँ र यो टावर यहाँ नजिकै छ, तपाईँहरूले एकैछिन हेर्न सक्नुहुन्छ। र यो बाटो रिङ जस्तै ठ्याक्कै घुम्ती हो, मोड हो यो, त्यो कारणले गर्दाखेरि यो मोडमै छ यो हाम्रो यो टावर। यहाँदेखि एकैछिनमा देखिन्छ, हेर्न सक्नुहुन्छ। यति लामो लामो बढेल ठिक छ नि पूर्ण सर, होइन देखाए नि हुन्छ, केही छैन। ठिक छ हजुर, ठिक छ। यो ठाउँ थाहा भएन भनिदिनुहोस् त सर। यो हाम्रो लाकोरी जस्तो छ, यो हाम्रो जस्तो भनेर त भएन नि।
परेको छ। हामी आइपुग्नु र वर्षा सुरु हुनु एकैचोटि भएको छ, त्यही पनि हामीले यहाँ व्यवस्थापन गरिसकेका छौँ। अब बस्ने एरिया पनि चुज भइसकेको छ। किन एक्लै बस्छ यही छ नि त सब चल्ने नै मुनि मुनि हो नि त पानी मात्र आयो नि हामी यहाँ आइपुगेर ठुलो निर्माण गरेर बनाउनै यथापि सुरु गर्न थालिसकेका छौँ र पक्कै पनि रमाइलो भइरहेको छ। सबै साथीहरू यहाँ बसेर रमाइलो भइरहेको छ। बस यो त नेवा फुटेको छ है क्यान्सर ल ल ए वान लिस हामीलाई पानीले पनि रोक्न सकेको छैन यहाँ। अब भाइ भगत भाइ छाता उडेर सेको पोल्न लगाइरहेछ। म यहाँ चुया छु कस्तो लागिरहेछ तपाईँलाई यो आगो मजाले बाल्दा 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 धुवा खाँदाखेरि भगत बाबुले के गर्दैछ हाम्रो भगत सरले ए छैला बनाउँदैछ ल यो हाम्रो छैला मिलिजुली ल छैला पुरा हाकु छैला छैला कटिङ हुँदैछ हाकु भने दुई बस्छ क्या भाइ भाइ धुवाले धुवा बनायो यहाँ प्रेमदै निरीक्षण गर्दै हुनुहुन्छ यहाँ सुक पल्दै हुनुहुन्छ हाम्रो बाल्किन्दै
हेलो छाता ओढेर है छाता ओढेर ठुला दिया म यो हे ठुला मौसम एकदम झन अब पानी परिसकेको कारण बरसात रोकिसकेको कारणले मौसम सफा भइरहेको छ। काठमाडौँ उपत्यका पनि थोरै हल्का देखिन थालेको छ। साथीहरू नाच्ने गाउने रमाइलो भइरहेछ। लाधानाले मिठो सपनै किन्दैन यहाँ केही नयाँ कुरो भेटियो छ ब्रह्माण्डमा नभएको कुरो यहाँ के के भेटेला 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 जस्तो भएको छ। लिच संसारको सबैभन्दा उपयोगी चिज हो।
माथि लेकमा बस्यो भए त पुरै कति रमाइलो देखिन्छ योभन्दा के रमाइलो चाहियो भने तिमीहरूलाई लेकमा बस्ने ठाउँ हुँदैन साढे पाँच भइसकेको छ, त्यो कारणले गर्दाखेरि अब फर्कने विषयमा छलफल हुँदैछ साथीहरूको। भनेका थियौँ हामीले यो रोड अहिले भाइरल हुँदै गइरहेको छ, विशेष गरी टिकटक युजरहरूमा छ, सेल्फी रोडको रूपमा। अब यहाँ टिकटक बनाउनेहरूको भिडै देख्न सकिन्छ, हेर्नुहोस् यहाँ सबै टिकटक बनाउनेहरू नै हुनुहुन्छ। बाइक बिचमा राखेर टिकटक बनाइरहनु भएको थियो। अहिले हामी देवस्थान आइपुगेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ देवस्थान अन्तर्गतको महालक्ष्मी महाभारत मन्दिर, मन्दिरको दृश्य देखिरहनु भएको छ तपाईँहरूले।
र हामी गन्तव्य आजको सम्पूर्ण कार्यक्रम सकाएर आइपुगेका छौँ र सम्पूर्ण कार्यक्रम सफल पार्नलाई सहयोग गर्नुहुने सबैलाई विशेष धन्यवाद छ।